अब तीन तीन चोटी पाँच पाँच चोटी प्रधानमन्त्री हुँदा त नगरेको काम के अब गर्छन् भनेर तिनलाई थाहा पना राखिरहने। रवि लामिछाने बालेनहरूलाई ला बाबु खा मिठाई भनेर कसैले खुवाउँछ त? आफै खानु अघि सर्नु पर्यो, आफै बढ्नु पर्यो, आफ्नो क्षमता बनाउनु पर्यो। दिनका दसवटा मान्छे टुक्र्याउने, बिसवटा मान्छे टुक्र्याउने, अरू नेता रवि लामिछाने बराबर छैन भनेर कसरी भन्नुहुन्छ तपाईँ? मैले हरिहराउ बनाएको अरबौँ रुपियाँ लगाएको सबै चाहिँ सुहा बनाउने, त्यसमा के रोप्ने के गर्ने चाहिँ गरेर नदेखाउने। अनि मैले उसलाई त ठिक छस भन्छु, गर्नु पर्यो, बिगारेपछि त सपार्नु परेन बाबु। अब ती राजाले बनाउने देश हामीलाई चाहिएको छैन। यो मोबाइल यो मोबाइल युगमा अब राजा हुने शान बढ्ने दे अवस्था गइसके बाबु। अब त यो मोबाइल युग हो, यो मिसाइल युग हो। हामीलाई हामी अहिले के भनिरहेछौँ भने यी बुढा खाडा अब काम नलाग्ने भए, गर्ने भए त पहिल्यै प्रधानमन्त्रीमा गर्थे नि। पहिलो तेस्रो चौथो के अरे पाँचवा तक चोटी तक भए। अहिलेका पुष्पकमल दाल म यस्ता क्रान्तिकारी उस्ता क्रान्तिकारी भन्छन्, तिन पटक भइसके तैपनि क्रान्तिकारीको जोसै झिक्दैन। यसो कोट्याउँछन् एउटा एउटा नेता पर्छ फेरि छोडिदिन्छ, अर्को कोट्याउँछ अर्को नेता पर्छ छोडिदिन्छ। रविजी आउनुभयो केही गर्ला नि ठिटाले भनेको त केही गरिकन म यहाँ टिक्न नसके अमेरिकै फर्किन्छु भने जस्तो सबै वातावरण राख्नु भएको रहेछ। अब पहिलो नै घुन लागेको, पहिलो नै लुता आएको, झ्याप्राक्क परेको नेताहरूले कसरी देश बन्छ बाबु? हाम्रा मरिनका एकजना आनीले बयान गरेको, उनलाई प्रहरीले लिएर गइकन तैँले हामीले जे जे भन्छ त्यो भन्नुपर्छ, भन्नुहोस् भने तँलाई के गर्छौँ के गर्छौँ, तँलाई मारिदिन्छौँ हामी, पुलिसले भनेको छ, पुलिसले भन्यो भनेर त्यो आनीले मेरो सिन्धुलीको मरिनको केटीले भनेको छ। के गर्दैन पुलिसले? त्यो प्रधानमन्त्री जस्तो हिस्सेदार भएको सुनको हिस्सा त पुलिसले खाइरहेछ, के गर्दैन यो देशको पुलिसले? के गर्दैन देश सिद्धियो त के तपाईँहरू छ नि? खालि एउटा क्यामेरासम्म समातेपछि अरू त काम गर्नै हुँदैन भन्ने केही छ गरिखानलाई? यो नेपालमा जस्तो सजिलो अन्तकै छैन। हुन नसक्ने कारण एउटै, त्यो तपाईँ तपाईँको मन, तपाईँले आफ्नो देशको लागि केही गर्नै चाहनुहुन्न। हाम आफ्नो देशमा त तपाईँ केही गर्नै चाहनुहुन्न, अर्काको देशमा गएर धसिनुहुन्छ बेसरी। होइन, राजा त्यसै आउँछन्, तावामा रोटी पोल्ने त होइन, यसो बेलेर थक्कै एकतिर अर्कोतिर फरक फर्काएर पाकेर तपाईँ र हामीले खा जस्तो हो राजा आउनुलाई? फेरि को कुन चाहिँ राजा आउने? ज्ञानेन्द्र शाह दुई दुईचोटि राजा बनाइसके जनताले, उसलाई मनै छैन राजा भन्ने। हजारौँ से ऊ शिष्यहरूले घेरेको बेलामा उसले कुन बेलामा रेप गर्नु, उसले कुन बेलामा मान्छे मार्नु, किन मार्नु मान्छे? एउटा माछा मासु नखाने मान्छे, एउटा कमिला मार्न त पाप सम्झने मान्छेले मान्छे किन मार्ने? त्यो करोडौँ शिष्यले एक एक रुपियाँ दिँदा नि एक करोड त्यसै दिनमा उठ्ने भए। पैसा रामकुमार बमजनले गन्दैनथे, पैसा गर्ने कसले? सिडिओले, पिडिओले, सुरुमा अचेल कसले गन्छन् थाहा छैन। यो देश बाबु यो मत कलि गएर अब कलङ्की युग आउँदैछ। त्यो आउने बेलामा यस्तो हुन्छ, सङ्घर्ष हुन्छ। द्वापर युगमा पनि रामको युग आउने बेलामा सङ्घर्ष युद्धै भएको राम रावणको। यो मोबाइल युग र मिसाइल युगमा सुहाउने ढङ्ग ढाँचाको प्रशासन चलाउने, मान्छे बनाउने, शिक्षा दिलाउने, अघि बढाउने, देश बनाउने, देशको विकास गर्ने, जनताको सदिच्छा पूर्ण गर्ने त्यस्ता नेता चाहियो, त्यस्ता राजा चाहियो, त्यस्ता महाराजा चाहियो। अब राजा चाहियो भन्न उही पुरानै फेरि मूर्ति ल्याएर राखेर गर्ने के?
काले पन्छ भन्छ अहिले दलिए तैँले रातो भएर के गरिस् त हामी कालोलाई एकजना कालो बनाउनु सकेका छैन राजा महाराजा त होइन त्यो मैले पालेको कुकुरले पनि राम्रो काम गर्छ भने यो हो भन्छु म त्यस्ता कमल थापा त होइन दुर्गा प्रसाई देखिने मलाई विश्वास छैन वैशाखमा राजा ल्याउँछन् भन्ने आजको आवश्यकता राजा होइन बाबु नयाँ परिवर्तन हो नमस्कार बाबु आराम हुन्छ ठिकै छु चिसो कतिको आज चिसोमा त चिसो हुने नै भयो बुढेसकाललाई त अलिकति चिसोले कराप्ने नै भयो पछिल्लो समय तपाईँले चर्चा गरेका व्यक्तिहरू तपाईँले चर्चा गरेका पात्रहरू रविलाम छानेकै कुरा गरौँ हामी आज आज त्यहाँबाट सुरु गरौँ न अलिक विवादित बने भन्छन् कतिपयले अब कान्तिपुरले भनौँ न मिडियाले एकोरोखाको एउटा न्युज प्रसारण गर्यो रविलाई चाहिँ नराम्रो बनाउन खोजियो भन्ने एकातर्फको त्यो खालको भनाइ छ अर्कोतर्फ यो रवि चाहिँ फटाएर छन् भन्न पनि थालेका छन् कतिपयले अब यहाँ जस्तो बुद्धिजीवीहरू यहाँ जस्तो आमाहरूले बुवाहरूले चाहिँ के भन्छन् भने यो त देश बनाउन आएको छोरो हो यसलाई चाहिँ राख्न नदिने भए यो देशमा टिक्न नदिने भए भन्छन् आमा के हेर्नु कस्तो कसरी बुझ्नु भएको छ यो पछिल्लो यो सहकारी जुन प्रकरणमा रविलाम छानेलाई जुलामा रविलाम छानेजी आउनुभयो चटक परेको गृहमन्त्री बन्नुभयो अघि अनि मलाई के लागेको थियो भने यसले काम के गर्ला हामीलाई हामी अहिले के भनिरहेछौँ भने यी बुढाखाडा अब काम नलाग्ने भए गर्ने भए त पहिल्यै प्रधानमन्त्रीमा गर्थे नि पहिलो दोस्रो चौथो के अरे पाँचवटा तक चोटि तक भए अहिलेका पुष्पकमल दाल म यस्ता क्रान्तिकारी उस्ता क्रान्तिकारी भन्छन् तिन पटक भइसके तैपनि क्रान्तिकारीको जोसै झिक्दैन यसो कोट्याउँछन् एउटा नेता पर्छ फेरि छोडिदिन्छ अर्को कोट्याउँछ अर्को नेता पर्छ छोडिदिन्छ अब यस्तो गरेर यो दलीय नेताहरूले अब काम गर्नु सक्दैन बाबु यसकारणले नौजवान जागृत हुनु पर्यो नौजवान जागृत भएको नौजवान पनि त्यस्तै रविजी आउनुभयो केही गर्ला नि एक ठिटाले भनेको त केही गरिकन म यहाँ टिक्न नसके अमेरिकै फर्किन्छु भने जस्तो सबै वातावरण राख्नु भएको रहेछ फेरि अर्को थप्यो के अरे त्यो पैसा सैसा खेल्ने सहकारी सहकारी यस्तो तपाईँहरू जस्तो नौजवान ठिटाहरू त्यस्तो क्षेत्रमा काम गर्नेहरू विश्वास पात्र हुनु पर्यो दृढजीवी हुनु पर्यो इमान्दार हुनु पर्यो चरित्रवान हुनु पर्यो ए तपाईँ उभिँदाखेरि सबैजना यो चाहिँ ठिक छ केटो भने जस्तो हुनु पर्यो अब पहिलो नै घुन लागेको पहिलो नै लुताएको झ्याप्राक्क परेको नेताहरूले कसरी देश बन्छ बाबु 70 वर्ष भयो राजा त्रिभुवनले प्रजातन्त्र ल्याएको प्रजातन्त्र जनतालाई बुझाएको अब गणतन्त्र पनि यिनीहरूले सञ्चालन गरेको अब 5 वर्ष त बितिसक्यो 10 अरू 5 वर्ष बित्ने छ भनेदेखि बाबु यो देश त धन तल तल झन तल तल झन तल तल अहिले पूर्ण परावलम्बी भएको छ 1 किलो चामल खानु म त्यो बुढी हुँ फु त 1 रुपियाँ फ्याँकेपछि 10 पाथी धान आउने त्यो 10 पाथी धानको चामल खाकी बुढी 6 पैसा माना फुले मानाले 6 पैसा मानाको घिउ खाकी बुढी 1 रुपियाँको एउटा भाले खाएको 5 रुपियाँको एउटा खसी खाएकी बुढी अब अहिलेको युगमा कसरी बाँच्या छु होला कसरी कल्पना गरेर तपाईँहरू सोच्नुहोस् त जसरी यो सहकारीको विभाग एउटा केही गर्छु भनेर ढुटी भएको युवा जसरी मुछिए नि रवि लामिछानेले मुछिएको भन्ने कुराहरू आएको छ आरोप लगाइएको भन्ने कुरा होइन त्यो रवि लामिछानेले बुझ्नुपर्छ
त्यो तपाईँले भन्ने कुरो होइन हगि, उहाँले आफूलाई क्लियर गरेर देखाउन सक्नुपर्छ। होइन, उहाँले त भन्नुभएको छ नि कानुन संशोधन गरेर भए पनि मलाई चाहिँ जेल हालियोस् यदि म त्यसमा दोषी छु भने भन्नुभएको छ। यस कारणले त्यसरी आफूलाई कारवाही गर, कानुन संशोधन गरेर पनि मलाई कारवाही गर यदि म दोषी छु भन्ने हिम्मत चाहिँ अरू नेताहरूमा थिएन, त्यही भएर रवि लामी छ नि अलिक निर्दोष हुन् कि दिनको दसवटा मान्छे टुक्र्याउने, बिसवटा मान्छे टुक्र्याउने, अरू नेता रवि लान्छाने बराबर छैन भनेर कसरी भन्नुहुन्छ तपाईँ? आज जो प्रधानमन्त्री भएर देखाइरहेछन् अघि, ती 15-16 हजार नेपाली टुक्र्याएका, घरबाट बिचारा टिचरलाई निकालेर झुन्ड्याएका, खुट्टा भाँचेका, हात भाँचेका, नाक भाँचेका, त्यसरी गर्ने क्रान्ति माओवादीहरू के तिनमा केही क्षमता थिएन? मान्छेको ऊ बनाएर, ढाल बनाएर यिनीहरू लड्थे भनेदेखि त्यस्ता त्यस्ता नेताहरू बाबु फेल खाएको छन्। हुन त अब हामीले अहिले के भनेका छौँ भने, के सोचेका छौँ भने, अब तपाईँहरू जस्तो नवयुवा आउनु पर्यो देश बनाउनको लागि। हुन त सबैजना विदेशमा युवा गएका मन पराएका छैन, तर म चाहिँ मन पराएको छु। किन भन्नुहोस् न? किनभने जो युवा जुन देशमा गए तापनि त्यस देशको रहन सहन, तौर तरिका, चल्ती चलन सबै सिक्छ, नम्बर एक। नम्बर दुई चाहिँ र अलिकति कमाएर आफ्नो परिवारलाई पाल्छ, रेमिटेन्स दिएर देशलाई पनि उद्धार गर्छ भने फाइदै फाइदा छ हाम्रा युवाहरू विदेश गएर। र अब र के भनेदेखि देश सिद्धियो त के तपाईँहरू छ नि, खालि एउटा क्यामेरा समातेपछि अर्को काम गर्नै हुँदैन भन्ने केही छ? होइन, नयाँ गर्ने मान्छेलाई त, नयाँ आउने मान्छेलाई त यहाँ माथि चढ्नै दिँदैन भन्ने कुरा आयो कि आमा। नयाँ तपाईँले भन्नुहुन्छ नि जुन युवाहरू आउनुपर्छ भन्नुहुन्छ, ती युवाहरूलाई त यी पुरानाले त जसरी भए पनि घाँटी नेप्ने चेप्ने मात्रै काम गरे भन्छन् कि आमा। के हो यो देशमा कुरो के भने, तपाईँलाई मोबाइल थित्न 1.5 वर्षको नानीलाई यसरी मोबाइल थित्न सिकाउँछन् आमाले भने यो सबै कुरोलाई चाहिँ र जा हुने त्यो कुरोलाई चाहिँ र नेताहरूले जे भन्यो त्यो नहुने। काम गर्ने मान्छे बाबु, हाम्रो गरी खानलाई यो नेपालमा जस्तो सजिलो अन्त कहीँ छैन। यहाँ तपाईँले 3 निबुवाको बोट रोप्नुभयो भने वर्षमा 3 लाख रुपियाँ भन्दा नि ज्यादा कमाउँछ। हामीहरूलाई त्यति आय आर्जन 3 लाख रुपियाँ जति भयो भने हाम्रो परिवार राम्रो चल्छ। हामी नेपालीको हैसियत अनुसारको जीवन चलाउन हामीलाई 2-3 लाख रुपियाँ वर्षको भयो भने हाम्रो राम्रोसँग चल्नु सक्छ भनेदेखि यस्तो देशमा पनि यहाँ जे गरे पनि आफ्नै जमिन चाहिन्छ भने केही छैन। यसो धरती कोट्याएर हामीले जे रोपे पनि अब हाम्रो हुन्छ, हामीले त्यसको आम्दानी खान्छौँ, त्यसको लाभ उठाउँछौँ भने त्यस्तो देशमा पनि यो प्रकृतिले नेपाललाई यति सम्पन्नता दिएको छ। तर त्यो धरतीलाई तपाईँ हामीले चिन्नु सकेन, हामी देशमा त सम्पूर्ण कुरा छ, देशमा सबै कुरा हुन्छ, गर्न सकिन्छ, त्यो सबैलाई थाहा छ, हुन नसक्ने कारण एउटै त्यो तपाईँ, तपाईँको मन, तपाईँले आफ्नो देशको लागि केही गर्नै चाहनुहुन्न। हाम आफ्नो देशमा त तपाईँ केही गर्नै चाहनुहुन्न, अर्काको देशमा गएर धसिनुहुन्छ बेसरी, जस्तो मेहनत गरेर लगाए तापनि गर्नुहुन्छ। आफ्नो देशमा त जुरुक्क उठ्छ, सबै आमा र स्वास्नीले गर्नुपर्ने आफ्नो देशमा। बिहान जुरुक्क उठ्ना साथ यसो चिया दिएन भने खुरुक्क गएर चिया दोकानमा गप लाएर 10 बजे तक बस्यो अनि आमाले पकाएको भात या स्वानीले पकाएको भात खानु आयो। आफ्नो देशमा त कामै गर्नुहुन्न भने जस्तो छ। त्यो औलामा गर्ने 4 जना किसानले काम गरेर मात्रै पुग्छ? तपाईँहरू पढे लेखेका बुझेका केटाहरूले त यो देशमा कामै गर्नुहुन्न भने जस्तो गर्नुहुन्छ अनि कसरी हुन्छ? सोरा आमा गलत, त्यही त गलत सोच्नुहुन्छ।
नगरेर गर्ने केटाहरूले अहिले गरेर देखाएको छैन, कसैले गाई पालेका छन्, कसैले तरकारी खेती लगाएका छन्, कसैले किवी रोपेका छन्, कसैले के गरेका छन्, केही त केही गरेका छन्। त म एउटी बाख्री बुढीकी छोरी, आज अरबौँ रुपियाँको संस्था जिम्मा लाएँ, अझै पनि हिम्मत हारेको छुइनँ। 93 पुगेर अब 94 लाग्दैछु फागुन 19 गते। अनि यहाँ माथि यो माथि कसले गरे, तपाईँले गरेको कि मैले गरेको? जोस अझै पनि केही गर्छु भन्ने छ आमा है? नभएदेखि गरेर देखाउँथे तपाईँलाई भनेदेखि। त्यसरी मैले 4 घन्टा त्यो बालेनको ढोकामा बसेँ किन भन्दा नभत्काऊ। तिमीले त्यहाँ अब यसो सोचे मलाई चाहियो यो भनेर बालेनले भनेपछि हो, नेपाल र नेपालीको लागि काम गरेको, अब त आफू नसक्ने भए यहाँ बाबु तपाईँहरू आउँदा चिया सिया म दिन्थेँ, आफैले पकाएर खुवाउँथेँ, यसो गर्थेँ, नसक्ने भए। अनि त्यो छोरी राखेको राखेको अब त्यस्तो अवस्थामा पुगेपछि यसो हेरेँ संस्था, ए आफ्नै दाजुभाइ यहाँ त्यहाँ नाता गोतालाई कति घिचाउनु, ल नेपाल र नेपालीको लागि काम गरेको ल भनेर दिए। सबैलाई उपदेश ऊ त्यो नानीले पढेको किताबमा नि होला, भद्रकुमारी वृद्धाकोष राख्नुपर्छ आदि आदि कुरो, आफूले चाहिँ राखिन छु। अनि बालेनलाई त्यो भद्रकुमारी घले सेवा सदन जिम्मा लगाएपछि त त्यही भाडा बाटो महिनाको 10,000 दिन्थ्यो, त्यहाँ किरानाको दोकान थियो, अनि दाल चामल तेल सेल साबुन साबुन तीबाट दिन्थ्यो मलाई, त्यसको भाडा बाटो कटाएर। अनि त्यो खत जिम्मा लगाएपछि त छैन बाबु। अनि 10-15 दिन त छक्कै परेँ म, अब गाउँमा थियो 2 बिघा 4 कट्ठा जमिन, अब त्यही बेचेर ल्याउनु पर्ला भन्ने सोचिरहेको थिएँ। अनि त्यो जमिनको कुरा आयो, यस कारणले भगवान् छैन भन्ने पनि होइन, भगवान्मा विश्वास गर्नुपर्छ। म आफूलाई भन्छु भगवान्ले माया गरे कि मान्छे, किनभने अब त्यो 4 आना जमिन मैले त्यो यसो उसो बनाउनेलाई मौखिक चाहिँ दिइसकेका थिएँ। टिका अर्जुन भन्ने ठेकेदार थियो, त्यसैलाई भयो तैँ घर बनाएर बस भनेको थिएँ, अहिले त्यही काम आयो बाबु, करोडपति बनाइदियो। कस्तो भगवान्को कृपालु भन्नुहोस् त, 1 करोड पैसा ठ्याप्प राखेर यो संस्थाको नाममा राखिसकेँ। यो संस्थाको नाम भद्रकुमारी घले सेवा सदन अनि ऐतिहासिक अवशेष पुस्तकालय सङ्ग्रहालय आर्ट ग्यालेरी, त्यो मैले त्यो हेडिङ राखेर अनि दिएको छु ऊ बनाउनु पर गेट त्यहाँ। अब फेरि यस्ता महासचिव नौजवान, मैले भने ए तँ बस्छस् कि, यो सबै किताबहरू त्यसैको डिजाइन हो, प्रकाश समीर भन्ने केटो छ, अनि तँ महासचिव बस्छस् कि बस्दैनन् भन्दा सबैले भद्रकुमारी घलेको महासचिव भन्छ, म नबसेर हुन्छ भन्यो। अनि मैले यस्तो यस्तो त्यसो महासचिव भएदेखि संस्थाको बारेमा सोध, त्यहाँ गेट बाहिर गेट बनाउँदाखेरि वडालाई सोध, नगरलाई सोध्नुपर्छ कि बन भनेर सबै अराइवरि पठाएँ, त्यहाँदेखि फर्केर आएको छैन। भनेको आमाले आफ्नो तर्फबाट धेरै गर्नु भएको छ, त्यो सारा दुनियाँले जगजाहेर छ, देखाएका छन्। तर पछिल्लो समय जसरी राजनीतिक वृत्तमा समस्याहरू देखा परिरहेका छन्, अघि तपाईँले नै भन्नुभएको थियो रवि लामिछानेकै कुरा गरिरहँदा हामीले भनेको थियौँ कि सहकारीको समस्याले रवि लामिछाने चाहिँ अलिकति दूषित देखे अथवा अलिकति हामीलाई मनमा नराम्रो लाग्यो, भनेको तपाईँलाई पनि मनमा चिसो पर्छ, यस्तो त्यस्तो नभइदिए, त्यो कुराहरू ननिस्किदिए शुद्ध। होइन अब रमी लामिछानेले आफैले भनेपछि त मान्नु पर्यो नि त, हगि मैले त केही गल्ती गरेको छुइनँ, गल्ती गरेको छु भने जस्तै बमजन रामकुमार बमजनलाई अहिले जुन जुन आरोप लगाएको छ, त्यो रामकुमार बमजनको शिष्यहरू र मेरो कार्यकर्ता एउटै सिन्धुलीको, हाम्रो घर नजिकैको,
अनिखेरि ती कार्यकर्ताहरूले भन्थे कि रामकुमार बमजन त्यस्तो होइन भन्छन् अहिले आएर भनेको तपाईँलाई कतै न कतै रवि लामी छाने चाहिँ निर्दोष छन् भन्ने लागिरहेको छ होइन म निर्दोष होइन अलिकति हाम्रो हामी नेपालीका बानी कस्तो हो भनेदेखि यो भए यो हुने न त्यो न यो नभए त्यो हुने यस्तो एउटा निर्णय गरेर लागि पर्ने बानी हाम्रो नभएको के यसो यसो लगलग हल्ली बसिरहने सन्तुलन ठिक गर्न नसक्ने हामी अब रवि लामिछाने जब काठमाडौँमा आएर माननीय तक भइसकेपछि त आफ्नो त्यो भिसा सिसा नागरिक सागरिक क्लियर गरेर राख्नु पर्दैन त्यो नभए त्यो उहाँले क्लियर राखेको भएदेखि त्यो उसको गृहमन्त्रीबाट जानै पर्दैन थियो फुत्किनै पर्दैन थियो राजीनामै दिनु पर्दैन थियो फेरि चुनाउ लड्नै पर्दैन थियो आदि कुरो भयो नि त बाबु आफ्नो अलिकति गल्ती भयो आफ्नो अलिक जानी जानिकन पनि बुझ पचाएर गल्ती गर्नु र गल्ती भयो त्यसै गल्ती हुनुमा धेरै फरक छ धेरै फरक छ यस कारणले भनेको मात्रै हो अब म गल्ती नगर्ने त यहाँ मान्छे कोही छैन होइन वाल्मीकि ऋषि भए अहिले हामी महात्मा भनेर नमस्कार गर्छौँ वाल्मीकिलाई उनी डाका थिए भने डाका भएर पनि उनले रामायण लेखे आफ्नो नाम कमाए नाम कमाएर अमर भए त रवि लामिछानेले गर्नु सक्दैन गल्ती भनेको त मान्छेबाट हुने हो के कुरा गर्नुभएको बाबु राम मान्छे जन्मिएको राम बनेर देखाइदिए कृष्ण मान्छे जन्मिएको मान्छे कृष्ण बनेर देखाइदिए गौतम बुद्ध मान्छे जन्मेका गौतम बुद्ध बनेर विश्व शान्तिको अग्रदूत बनेर देखाइदिए भने मान्छेले चाहनु मात्रै पर्छ निश्चित गर्नुपर्छ त्यसो गर्यो भने नहुने कुरो यहाँ केही छ अब उहाँले गल्ती गरेछ भने त्यस्तो मान्छेको सिफारिस गरेर तपाईँ किन हिँड्नुहुन्छ त जेलैसम्म हाल्नुपर्छ भने त्यसै जेल हालेर तपाईँले हाल्नु सक्छ मलाई हाल्नु सक्छ हामीले गल्ती गरेर नै हाल्ने हो रवि लामिछानेले गल्ती गरेछ भने जेल हाल्छ गल्ती त गरेछ भने त्यसै समातेर जेल हाल्छ दुई दुईचोटि माननीयमा जितेका मान्छे गृहमन्त्री तक भइसकेका मान्छे तर यो देशको मन्त्रीहरूमा विश्वासै छैन अब काङ्ग्रेसका त्यत्रा नेता गृहमन्त्री भएका मान्छे अहिले जेलमा भुटानी नक्कली भुटानीहरूको खाँदाखेरि अब यहाँ ललिता निवास काण्ड आउँदाखेरि बाबुराम र माधव प्रसाद उसको नेपालको नाम आउन साथ चुप प्रधानमन्त्री अब भन्नुहोस् त यो देशको के अर्को महरा रेप काण्डमा ल भन्नुहोस् ए त्यत्रा नेताले त्यस्तो गल्ती गर्नुहुन्छ देश बनाउने नेता कस्ता कस्ता सहेर आउनुपर्छ कस्ता कस्ता खपेर आउनुपर्छ देशको लागि राष्ट्रको लागि समाजको लागि मानवताको लागि भने एकछिन आफ्नो मन यसो पाँच मिनट मात्रै आँखा चिम्रेर गर्नु जे जस्तो भावना पनि हामी जित्न सक्छौँ बाबु आत्मबल बलियो भ गरेर हामीले गऱ्यौँ भने नसक्ने भनेको छैन म त्यो पात्र हुँ दुई वर्षको उम्रमा मेरा आमा बाबुले त्यागेका तबदेखि 32 वर्षको उम्र तक बाहिरै अर्काका हातमै म नाचेर हिँडेँ आफूलाई बनाएँ अनि यत्रो टिका लगाइदियो सारै साहित्यमा दिलबहादुर श्रेष्ठ अञ्चलाश्रीले अञ्चल सभापति बनाएर महिला सङ्घको टिका लगाइदिएको सारै साहित्य सिधै चारचोटि माननीय भए महिला सङ्गठनको जनमत सङ्ग्रह पछि अलिकति हेला गर्ने जिल्लामा महिला सङ्गठन ए माननीय के यस्तै हो उस्तै हो भने अनि ल आइज को कसको लामो लामो सिंह छ म क्षेत्रीय जनमत जितेपछि अनिखेरि म त क्षेत्रीय प्रतिनिधिमा उठ्यौँ भनेर उठेको त सबैलाई लडाइदिएँ अनि मैले जितेर 5 वर्ष क्षेत्रीय प्रतिनिधि भएँ राज्य मन्त्री भई टोपले गरेर काम गरेँ म सुशील कोइरालालाई भन्थेँ है तिमीहरू कोइरालाहरू खालि प्रधानमन्त्री मात्रै बन्छौ तेरो दुम्जामा पानी झार्नेमै भद्रकुमारी घले हुँ भन्थे
भनेदेखि उनको दुम्जामा पानी झार्नु साह्रै कष्टले थियो, साह्रै कठिनाइ थियो। भनेको सङ्घर्षमा यहाँले धेरै काम गर्नुभएको छ, हामीले पहिला पनि सुन्दै आएको छ, जनतालाई थाहा पनि छ। तर अहिले जसरी देखियो नि यहाँमा यो समस्याहरू आयो नि, अब यसको त एउटा किनार त लाउनु पर्यो रवि लामिछाने। अब एउटा दुइटा किनारा होइन बाबु, यी सबै बुढो जतिलाई किनारा लाएर तपाईँहरू जस्तो नौजवानहरू आउनु पर्यो। अब यी बुढाहरूले नगर नसोचे आम जनता उठ्नु पर्यो। नेपाल चाहिन्छ, पूर्ण नेपाल चाहिन्छ भनेदेखि, सम्पूर्ण नेपाल बनाउने हो भनेदेखि, नेपाल अघि बढाउने हो भनेदेखि आम जनता उठ्नुपर्छ, सडक भर्नुपर्छ। यी बुढाहरू अब तिन तिनचोटि पाँच पाँचचोटि प्रधानमन्त्री हुँदा त नगरेको काम के अब गर्छन् भनेर तिनलाई थाहा पना राखिरहने कस्तो कुरा गर्नुभयो? गर्ने बा त तिन तिनचोटि प्रधानमन्त्री हुँदा, पाँच पाँचचोटि प्रधानमन्त्री हुँदाखेरि नगर्ने, चाहिँदो नचाहिँदो काम गरेर हिँड्ने, चाहिँदो नचाहिँदो मान्छेलाई सपोर्ट गरेर हिँड्ने, चाहिँदो नचाहिँदो मान्छेहरूसँग पैसा थापेर हिँड्ने, आफू मात्रै बन्ने, आफूलाई मात्रै घर चाहिने, आफूलाई मात्रै मोटर चाहिने, तपाईँको जनताको समस्या नहेर्ने, देशको समस्या नहेर्ने, देशको विकास नगर्ने, तपाईँ के भन्नुभएको? राति निर्णयलाई पूजा गरेर राखिरहने नेपालीले? यस कारणले अब यी काम नगर्ने बुढाहरूको काम छैन बाबु। यी बुढाहरूले नि बुझ्नुपर्छ, यसले क्रान्ति गर्नु जाँदाखेरि के नेपाली अरू जनताले क्रान्ति गर्नु जाने छैन? तिनले देखाएको छ नि बाटो। होइन, यहाँ त राम्रो गर्नेलाई त कि जेल हाल्ने भयो, कि मार्ने भयो, कि देशै छोड्न बाध्य बनाइदिने भयो भन्छन् कि। अब जति अहिले तपाईँले कुरा गर्नुभयो नि रामबहादुर, यहाँमा त होइन बाबु जहाँ पनि हो, अहिले तपाईँले कुरा गर्नुभयो नि रामबहादुर बमझन, उनलाई पनि फसायो एउटा धर्मको नाममा, कम्तीमा देश विदेशमा चिनाएको थियो देशलाई, होइन यसले नराम्रो भयो भन्छन् कतिपयले। आमाले साँच्ची नै यसलाई चाहिँ कसरी हेर्नु भएको छ? उनी माथि यो राज्यले अन्याय गरेको हो कि उनले कुकर्म गरेको फल भोगिरहेको हो जस्तो लाग्छ? रामबहादुर बमझनको यो सन्दर्भमा चाहिँ बाबु, रामबहादुर बमझनको सन्दर्भमा, रामबहादुर म अलिकति तमाङ घानीमा पहिले जाँदा पनि तमाङ घानीमा अलिकति बसेको हुनाले अवतारी लामाहरू कस्ता हुन्छन् भनेर त्यो बेला हुन्थ्यो। रामबहादुर बमझन पनि एउटा अलग ढङ्गको शक्ति लिएर आएको मान्छे हो। त्यो बालकामा जब यसो बामे सर्नु थाल्यो नि, उसको आमाले भनेको रे, मैले हुन त म चाहिँ न रामबहादुर बमझनको दर्शन गरेको छु, न रामबहादुर बमझनलाई भेटेको छु, न रामबहादुर बमझन उनको अघि नै मैले भने मेरा कार्यकर्ता र उनको शिष्य उही तमाङहरू, अनि उनले आएर कथा सुनाउने, आज बमझनले यसो गर्यो, आज बमझनको आमाले यसो गर्यो, आज बमझनको आमाले उसो भन्यो भनेर सुनाउने। त्यो सानो सानो बच्चामै त्यो बच्चा ठ्याम्मा आँखा चिम्लेर धमधम बसिरहने अरे बाबु खेल्दा खेल्दै, अनि त्यो आमाले गएर त्यसको ध्यान टुटाउनु पर्ने, त्यस्तो त्यो अरे त्यो बच्चा। र त्यो पाँच वर्ष छ वर्षको भएपछि त मकै बारीमा गएर बस्ने, धान बारीमा गएर बस्ने, रुखको फेदमा गएर त्यसै बसिरहने, त्यस्तो बचपनैदेखिको त्यस्तो बानी लाग्दै गएको त्यो नानीको, रामकुमार बमझनको। म सोच्छु के भने, चौबिसै घन्टा हजारौँ से ऊ शिष्यहरूले घेरेको बेलामा उसले कुन बेलामा रेप गर्नु, उसले कुन बेलामा मान्छे मार्नु, किन मार्नु मान्छे? एउटा माछा मासु नखाने मान्छे, एउटा कमिला मार्न त पाप सम्झने मान्छेले मान्छे किन मार्ने? अब रह्यो कुरो करोडौँ पैसा, करोडौँ जन उसको शिष्य छ त, त्यो करोडौँ शिष्यले एक एक रुपियाँ दिँदा नि एक करोड त्यसै दिनमा उठ्ने भए। पैसा रामकुमार बमझनले गन्दैनथे, पैसा गर्ने कसले? सिडिओले, पिडिओले, सुरुमा अचेल कसले गन्छन् थाहा छैन। भनेदेखि त्यस्तो मान्छेले यस्तो कर्म गर्यो होला जस्तो मलाई लाग्दैन। यदि रामकुमार बमझनलाई पुलिसले यस्तो कर्म गरेको ठहराएर गलायो भने रामकुमार बर्माले बमझनले बाँच्नु ठिक छैन बाबु।
होइन जबरजस्ती दोषी रामकुमार बमजन जस्तो मान्छे जबरजस्ती दोषी किन बन्ने? उसले दोष उसले त जो जुन हानीहरू उसले यो बेपत्ता पारेको या त्यसको रेप गरेको भनेर छ नि उनीहरूका मान्छेलाई बोलाइकन जिम्मा लाएर पठाएको अहिले ठहर भएको छ। 70 सालकै कतिमा मन्त्री तक भएका यशोदाजीले भनिरहेछ टिभीमा। यस कारणले अब केही त होला नि, केही राम्रो मान्छे त्यो देशमा खासै धेरै टिक्न पाउँदैनन् भन्छन् कि आमा। हजुरलाई के लाग्छ राम्रो मान्छेहरू यो देशमा टिक्न नसकेको हुन् कि राम्रो मान्छेको गतिविधिको कारण आफ्नो समस्या? होइन, तपाईँ हामी मान्छे राम्रो मान्छे देख्नै सक्दैन। आफूले भन्दा मिठो अरूले खाएको नि देख्न सक्दैन, आफूले भन्दा राम्रो अरूले लाएको नि हामी मान्छेलाई सहनै हुँदैन, आफूभन्दा ज्यादा प्रगति अरूले गरेको दे मान्छेको स्वभाव थियो बाबु। भनेको बमजनले को प्रगति देखेर डाहा गर्ने पनि थिए आमा है? त्यसो भए मलाई लाग्छ के भनेदेखि बाबु, यी नेताहरूलाई पैसा चाहिए। मलाई लाग्छ बमजनको पासमा त पैसा उठेको उठेकै यस्तै के छ अवश्य गोलमाल, मलाई त्यस्तो लाग्छ। किनभने हाम्रा मरिनका एकजना आनीले बयान गरेको, उनलाई प्रहरीले लिएर गइकन तैँले हामीले जे जे भन्छ त्यो भन्नुपर्छ, भन्नुहोस् भने तँलाई के गर्छौँ के गर्छौँ, तँलाई मारिदिन्छौँ हामी, पुलिसले भनेको छ, पुलिसले भन्यो भनेर त्यो आनीले मेरो सिन्धुलीको मरिनको केटीले भनेको छ, मलाई पुलिसले यसो भन्यो भनेर त्यही यसो दाजुले भन्नुभएको। के गर्दैन पुलिसले? त्यो प्रधानमन्त्री जस्तो हैसियतदार भएको सुनको हिस्सा त पुलिसले खाइरहेछ, के गर्दैन यो देशको पुलिसले? के गर्दैन यो देशको पुलिसको त धेरै ठुलो इतिहास पो छ त आमा। भनेर के गर्नु, काहीँ कसैले नसकेको काम यो देशको प्रहरीले गर्न सक्छ भनेर नाम कलाएको छ भनेर? होइन, त्यो पुलिसले मात्रै होइन, आर्मीले पनि विश्वमा गएर हामी नेपाली जहाँ जान्छौँ बाबु, जति यी अहिलेका ठिटाहरू गाछन् सबैले नाम कमाछन्, जुन जुन देशमा गाछन् जहाँ जहाँ काम गरेका छन् नेपाली त काम गर्ने खालका भनेर सबैले मन पराएछ भने प्र आर्मी शान्ति सेना जाने आर्मीले नि कमाएछ नाम। भनेको आमालाई बमजनको यो घटना बद्दै प्रहरीले नि केही यसो गल्ती गरे कि भन्ने चाहिँ लाग्छ आमालाई? प्रहरीलाई गर्न लाग्यो पराइयो, प्रहरीलाई काम गर्न दिइएन, दिएन इमान्दारपूर्वक कहाँ काम गर्नु पाइन्छ बिचरा? अब अहिले एयरपोर्टमै आर्मी र प्रहरीको झगडा कुस्ती, तपाईँ इमान्दार भन्नुहुन्छ? इमानको साथसाथ उनीहरू कुस्ती खेलिरहेछन् त्यहाँ, भनेदेखि यो देश बाबु यो मत कलि गएर अब कलङ्की युग आउँदैछ, त्यो आउने बेलामा यस्तो हुन्छ, सङ्घर्ष हुन्छ। द्वापर युगमा पनि राम को युग आउने बेलामा सङ्घर्ष युद्धै भएको राम रावणको, भनेको यी रवि लामिछाने बालेन हर्कहरू सजिलो तरिकाले आउन पाउँदैन, अलिअलि विरोधहरू अलिअलि समस्याहरू खेप्न पर्छ भन्ने पनि हो। त्यसो होइन, रवि लामिछाने बालेनहरूलाई ला बाबु खा मिठाई भनेर कसैले खुवाउँछ त? आफै खानु अघि सर्नु पर्यो, आफै बढ्नु पर्यो, आफ्नो क्षमता बनाउनु पर्यो, दृढ हुनु पर्यो। कतिको क्षमता छ यिनीहरूमा देश बनाउने, रोटी छ भन्छन् भन्नु? मैले त भनिदिएको छु त्यही बालेन जस्ता जर्रा ठर्रा टर्रा मान्छे नै अहिले आवश्यकता छ भनेर भन्छु, त्यस्तैले काम गर्नुपर्छ भनेर भन्छु। यो देशलाई आवश्यकता भनेको बालेन शाह जस्तो हो त्यसो भए? अब लपक्क थपक्क जसले भने पनि गर्ने, जसले गर्ने आजकलका नेता तिन बाटो त भएनन् काम, कसैले कसैको सुन्दैनन् भन्छन् फेरि।
नसुन्नु चाहिँ नसुन्नु चाहिँ राम्रो होइन बाबु, मेरै सुन्नु भएन उहाँले, कमसे कम कुरा चाहिँ सुन्नुपर्छ, म जस्तोलाई कन्भिन्स गर्न सक्नुपर्छ, मेरो कुरा सुनेर उहाँले पुरै सुन्नुहुन्न भनेदेखि काम कसरी गर्ने। तर गलिरहेछन्, बालनका प्रशंसा गर्ने मान्छेहरू धेरै छन्। त्यो मध्ये तपाईँ पनि हुनुभयो? म पनि भएँ, म पनि भएँ, तर त्यहाँ गरेर देखाउनु पऱ्यो नि, त्यो बाँझो बारी मात्रै बनाएर म कसरी हुनु? मैले हरिहराउ बनाएको, अर्बौँ रुपियाँ लगाएको, सबै चाहिँ सुहा बनाउने, त्यसमा के रोप्ने के गर्ने चाहिँ गरेर नदेखाउने, अनि मैले उसलाई त ठिक छ भन्छु, मन जित्ने कामहरू गर्दै जानु पर्यो, गर्नु पर्यो, बिगारेपछि त सपार्नु परेन बाबु, सपार्नु पर्यो नि, केही त गरेर देखाउनु पर्यो नि। मेरा त्यत्र अर्बौँको संस्था, त्यहाँ के थिएन? त्यहाँ आर्ट ग्यालेरी थिए, सङ्ग्रहालय थिए, पुस्तकालय थिए, गृहिणी शिक्षा थियो, योगा थियो, वृद्ध आश्रम थियो, गुम्बा थिए, सहकारी थियो, त्यहाँ पाहुना घर थिए, अनाथालय थिए, शिशु स्याहार थिए, स्कुल थियो, ती सबै चाहिँ सुहा गर्ने, केही नगरेर खालि बाजो जमिन र चौरी मात्रै बनाएर हुन्छ त? अब हामी अब अन्तिम अन्तिममा छौँ, धेरै कुरा आमासँग आज हामीले अलिकति बुझ्न पायौँ भित्री रूपमा पनि। अब कतिपय के भन्न थालेका छन् भने अब अहिलेको यो अवस्थामा यो व्यवस्था ठिक र भएन, अब यो व्यवस्था त अब कहाँ व्यवस्थामा जनताको हित हुन्छ, अब यो व्यवस्था यो गणतन्त्र वैशाखसम्म पनि खासै पुग्दैन भन्ने कुराहरू यो तय भइसकेको छ भन्छ कि। अब बिचमा फेरि राजाको गतिविधिहरू पनि अलिकति सलबलाउन थालेको जस्तो देखिन्छ, विभिन्न भ्रमणहरू पनि गर्नुभएको छ राजाले, स्वयं आफैले पनि मलाई देशको चिन्ता छ, नागरिकको चिन्ता छ भन्नुभएको छ, यो गणतन्त्र अलिक खतरामा पऱ्यो पनि भनेर नेताहरू पनि बोल्छन्। आमालाई लाग्छ यो व्यवस्था पनि अलिक खतरामा पऱ्यो जस्तो लाग्छ? होइन, व्यवस्था त खतरामा पर्ने नै भए, व्यवस्था त खतरामा पर्ने नै भए बाबु, किन कामै नगरेपछि, आफू मात्रै बनेपछि, आफू मात्रै अनुहार ऐनामा हेरेपछि, आफू महलमा बस्ने, तिन चारवटा हिँड्दाखेरि गाडी तिन चारवटा तल आएर हिँड्ने नेताहरू, यसो दुई चारवटा कार्यकर्तालाई, आफ्नो कार्यकर्ता बिना न्यायाधीश पनि कोही बन्नु सक्दैन, कुलपति पनि कोही बन्न, कुलप लो उहाँ युनिभर्सिटी बिग्रियो बिग्रियो भन्छ, किन बिग्रियो भन्दा नेताले गर्दा बिग्रिया छ, त्यहाँ कोही भने जस्ता योग्य चाहिँ अहिले माग गर्दाखेरि 40 जना 45 जनाले नाम दिएको छ, ती सबै आउलान जस्तो छैन, नेताले चाहेका मान्छे चाहिँ ल्याउलान जस्ता छ। त्यसो गरेपछि देश त बनाउनु पर्यो नि त। अब अहिले उनीहरू आफै पोस्ने खाल्टो आफै खनिरहेछ बाबु, हाम्रा नेताहरू कामै नगरेपछि कुन चाहिँले मन पराउला त? वैशाखपछि त राजा आउँछन् यो देशमा भन्छन् के, राजा आएर यो देश बन्ने हो? होइन, राजा त्यसै आउँछन्, तावामा रोटी पोल्ने त होइन, यसो बेलेर थक्कै एकतिर अर्कोतिर फरक फर्काएर पाकेर तपाईँ र हामीले खा जस्तो हो राजा आउनुलाई, फेरि को कुन चाहिँ राजा आउने? ज्ञानेन्द्र शाह दुई दुईचोटि राजा बनाइसके जनताले, उसलाई मनै छैन राजा बन्ने, राजा बन्ने ऊ नभएपछि इच्छा नभएपछि दुई दुईचोटि राजतन्त्र शासनमा आउने राजा बन्नेले त त्यतिमै बन्थे, बाबु हुँदा हुँदै बाबुले प्रजातन्त्र ल्याउँदा ल्याउँदै राजा हुने मान्छेले, राजा महेन्द्रले तब तक पुरा देशको भ्रमण गरेर पञ्चायती व्यवस्था ल्याएर आफ्नो शासन हातमा लिए, राजा हुने मान्छेले त्यसरी राजा बन्छन्। मलाई चाहिँ छैन बाबु, अब ती राजाले बनाउने देश हामीलाई चाहिएको छैन,
यो मोबाइल युगमा अब राजा हुने शान बढ्ने अवस्था गइसके बाबु। अब त यो मोबाइल युग हो, यो मिसाइल युग हो, यो मोबाइल युग र मिसाइल युगमा सुहाउने ढङ्ग ढाँचाको प्रशासन चलाउने, मान्छे बनाउने, शिक्षा दिलाउने, अघि बढाउने, देश बनाउने, देशको विकास गर्ने, जनताको सदिच्छा पूर्ण गर्ने त्यस्ता नेता चाहियो, त्यस्ता राजा चाहियो, त्यस्ता महाराजा चाहियो। अब राजा चाहियो भन्न उही पुरानै फेरि मूर्ति ल्याएर राखेर गर्ने के? राजा राजा त छँदैछ नि त, राजा ज्ञानेन्द्र त घुमिरहेछन् गरिरहेछन्, जाने भए त दुःख त त्यसै जान्थे नि। भनेको राजा आएर त्यो सिंहासनमा बस्दैमा चाहिँ जनताले सुख हो काम गर्नु पर्यो। अहिले यसरी घुमिरहँदा पनि काम गर्ने मान्छेले गरिरहेको हुन्छन्। राजा महेन्द्रले त्यो बेलामा 75 जिल्ला थियो, 75 जिल्ला घुम्दाखेरि धेरै ठाउँमा काम गरेका बाबु। कहाँ के गर्ने, कहाँ के गर्ने, कहाँको मान्छे कहाँ पुर्याउने, कसलाई चाहिँ अञ्चलाधीश बनाउने, कसलाई चाहिँ मन्त्री बनाउने, कसलाई के गर्ने पहिले सोचेका। अनि पञ्चायती व्यवस्था यत्रो दलका नेताहरूका सारा जोडतोड अनेक हुँदा पनि अनि पञ्चायती व्यवस्था टिक्यो। काले पञ्च भन्छ अहिले दलीय, तैँले रातो भएर के गरिस् त, हामी कालोलाई एकजना कालो बनाउनु सकेका छैन। पञ्चायती व्यवस्थामा काम गर्ने पञ्चहरूलाई एउटा मात्रै घुस खाएको देखाउनु सक्यो बाबु। भने यसकारणले इमान पनि मान्छेको छ। त्यस्ता अहिले तपाईँले मलाई सोध्यो भने राजाको भन्दा राजा चाहिँ पृथ्वीनारायण शाह भन्छु मैले, नेताको भन्दा राजा महेन्द्र भन्छु मैले। होइन, जसले काम गर्यो भनेदेखि किन नमान्नु? राजा महाराजा त होइन, त्यो मैले पालेको कुकुरले पनि राम्रो काम गर्छ भने यो हो भन्छु म। राजा महाराजा किन चाहियो? जसले राम्रो काम गर्यो उसैलाई भनिदिने। मलाई त विश्वास छैन, म बुढी 93 पुगेर 94 किन नचिन्नु? यस्तै आन्दोलनले राजा ल्याउँछ, यस्तै आन्दोलनले राजा ल्याउँछ। बिचरा मैले राजाको ऊ विरोध गर्न जान्न छु भनेर कमल थापा ऐनामा टोपी सज भने अब त्यस्ता कमल थापा त होइन, दुर्गा प्रसाईदेखि नै मलाई विश्वास छैन वैशाखमा राजा ल्याउँछन् भन्ने। जो हिँड्दाखेरि फुल झार्याछन् जनताले, फुलका फुल छुनेर पूजा गरेका छन् दुर्गा प्रसाईलाई। होइन, अब तपाईँलाई यत्रो इच्छा छ भने मेरो शुभकामना छ तपाईँलाई, वैशाखमा तपाईँ राजा आएको देखुन् भने। मलाई चाहिँ विश्वास छैन, किनभनेदेखि यिनकै सन्तानले आज तक राज गरेको भनेदेखि पृथ्वीनारायण शाहदेखिको लिएर आज तक कसले गरे त, यिनैले गरे। तर पृथ्वीनारायण शाहमा के थियो भनेदेखि क्षमता थियो। यो यहाँको मूल आदिवासी जनजातिहरूलाई कसरी राख्नुपर्छ, कसरी यिनीहरूलाई खुस गर्नुपर्छ, यिनीहरूको मनस्थिति कसरी राख्यो भने यो देशमा राजा बनेर बस्न सक्छ भन्ने उहाँलाई थाहा थियो र त्यसरी राख्यो। त्यो यिनीहरूको दोहोरी यो गीत यहाँ त्यहाँ रहन्छन् उनले आक्षेप गरेनन्। ऊ अलग ढङ्गले आफ्नो प्रशासन चलाएर हिँडे। ती आम मूल आदिवासी ती 22-24 जो थिए, एक एक डाँडामा खुकुरी हल्लाएर राजा भएका, तिनलाई कहिले पनि
बलजफ्ती केही गरेन, उनलाई आफ्नो ढङ्गले बाँच्नु दिए, आफ्नो ढङ्गले हिँड्न दिए, आफ्नो ढङ्गले तौर तरिका भोज भत्यार उनीहरूको चाडबाड मनाउनु दिए, सब थोक थियो से कसैले सेतो लुगाको टिका, कसैले रातो टिका, कसैले पहेँलो टिका लाउनुलाई, जो जसले जे जे लाउँछन् लाउनु दिए। यस कारणले अब अहिलेको युग भनेको अघि नै मैले भने यो मोबाइल युग हो, यो वैज्ञानिक युग हो, यो मिसाइल युग हो, यसमा त धेरै छ। अब अन्तिममा एउटै प्रश्न, धेरै दुःख दियो आमालाई, आजको आवश्यकता, फेरि राजामै गएर प्रश्न मेरो टुङ्गिन्छ, आजको आवश्यकता राजा हो कि यही व्यवस्थामा नयाँ शक्ति अथवा नयाँ अनुहार युवाहरूको आजको आवश्यकता राजा होइन बाबु, नयाँ परिवर्तन हो, नयाँ ढङ्गले आजको युग। म भनिरहेछु तपाईँलाई, यो मोबाइल युगको, यो मिसाइल युग, यो वैज्ञानिक युगको, यो युगलाई सोच्ने, समझ्ने, बुझ्ने, यसलाई हाँक्न सक्ने, यो अनुसारको तौर तरिका खानपिन सबै व्यवहार गर्न सक्ने नेता चाहियो। ल आइदिनु भयो, दुई चार शब्द सोधिदिनु भयो, धेरै धेरै धन्यवाद। अब म बुढीले दिने त आशीर्वादै हो, चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, भगवान्ले तपाईँहरूको सदिच्छा सबै पूर्ण गरिदिनु हस्। नमस्कार।